केशव जी यहाँलाई स्वागत छ यो विशेष लाइभमा। हजुर हजुर धन्यवाद। अब संसद विघटन भएको छ, राष्ट्रपति ज्यूले प्रधानमन्त्रीले प्रस्तुत गर्नुभएको या सिफारिस गर्नुभएको प्रस्तावलाई सही छाप गरिदिनु भयो, उहाँले स्वीकृत गरिदिनु भयो। अब नेपाली राजनीति र नेपालको भविष्य, नेपालको राजनीति कतातिर गयो, यो कदमलाई कसरी हेर्नुभयो तपाईँले? एकदमै अस्थिर अवस्था चाहिँ सिर्जना गर्ने काम भयो। यो चाहिँ लोकतन्त्रमाथिको ठुलो प्रहार हो। संविधानमा हुँदै नभएको व्यवस्थालाई टेकेर जसरी आज संसद विघटन गर्ने काम भएको छ, यसको हामी घोर चाहिँ विरोध गर्दछौँ। यसको चाहिँ यसलाई चाहिँ हामीले एकदम गम्भीर रूपमा लिएका छौँ र हामीले जिल्ला जिल्लामा नेता कार्यकर्ता सबैलाई, पुरै पार्टी पन्थी र आम नागरिकलाई यसको प्रतिवाद गर्नलाई आग्रह पनि गरेका छौँ। र यो भनेको असंवैधानिक कदम हो, संविधानमा नभएको व्यवस्थालाई टेकेर गरिएको हुनाले यो अलोकतान्त्रिक जुन अहिले अवस्था सिर्जना गरिएको छ, यो अलोकतान्त्रिक कदमको हामी घोर विरोध गर्दछौँ र यसलाई चाहिँ हामीले यो अधिनायकवाद र निरङ्कुशताको पराकाष्ठाको रूपमा लिएका छौँ, यसको हामी कडा रूपमा प्रतिवाद गर्छौँ। झाजी, यो कदम कसरी बाध्यकारी बन्यो? प्रधानमन्त्रीलाई यति धेरै अप्ठ्यारो कसरी पर्यो कि यो कदम चाल्न उहाँ बाध्य हुनुभयो? यो परिस्थिति आउँछ भन्ने पूर्व अनुमान थियो हामी सबैलाई, के थियो या यो अनुमान यस्तो हो? अब यो नेपालको राजनीतिक वृत्तमा यो छ महिनादेखि यस खालको चर्चाहरू चाहिँ थियो, यस खालको विषयहरूको चर्चाहरू भइरहेको अवस्था थियो। तर अब चाहिँ अब के हुन्छ भनेपछि, जब नेतृत्व असक्षम हुन्छ, अयोग्य हुन्छ, अनि त्यसबाट कुनै कुराको हामीले आश गर्नु बेकार हो। यो असक्षम नेतृत्व, यो अकर्मण्य नेतृत्वबाट योभन्दा बढी केही आश गर्न सकिन्न। उहाँको लागि यो मुलुकमा जति पनि व्यवस्थाहरू छन्, नियम कानुन भने केही पनि होइन, उहाँ नियम कानुनभन्दा माथि हुनुहुन्छ। उहाँ आफूलाई राजा सम्झेर जसरी चाहिँ अहिले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गर्नुभएको छ र राष्ट्रपतिज्यूले जसरी चाहिँ जुन धारालाई टेकेर उहाँले चाहिँ यसमा व्याख्या गर्नुभएको छ प्रेस विज्ञप्तिमा, त्यो धारामा यस किसिमको व्यवस्थै छैन। पहिला यसरी संविधानलाई, यो संसदलाई विघटन गर्छ भनेर त यसपालिको संविधानमा त्यो व्यवस्था हटाइएको हो र हुँदै नभएको अधिकार प्रयोग गर्ने काम उहाँले गर्नुभयो, त उहाँबाट हामीले योभन्दा बढी चाहिँ अपेक्षा गर्न सकिन्न। उहाँ असक्षम व्यक्ति हो, उहाँले चाहिँ आज पुरै देशको परिस्थिति कतातिर मोड दिनुभयो। अब के होला भन्ने कुराको नै समय पर्खिनु पर्ने भएको छ। केशव झाजी, तपाईँलाई थाहा छ किसानहरू सडकमा आन्दोलित छन्, जनताका मत पाए तर सरकारले काम गर्न सकेन भन्ने एउटा किसिमको भनौँ न विरोध पनि थियो। प्रतिक्रियावादीहरू विशेष गरी यो व्यवस्थाका विरुद्धमा चाहिँ सडकमा आन्दोलन गरेको राजावादीहरूको आन्दोलन यथावत रूपमा थियो र पछिल्लो समय भारतीय पक्षको पनि दबाब थियो भन्ने कुराहरू छ। विशेष गरी लिपुलेख लिम्पियाधुरा र कालापानीको नक्सा प्रकरणदेखि लिएर पछिल्लो समय भारतीय रहदेखि लिएर भनौँ न बिजेपीको चाहिँ भारतीय जनता पार्टीको चाहिँ विदेश विभाग प्रमुख जसरी नेपाल प्रवेश गर्नुभयो या नेपाल आउनुभयो, नेपालको राजनीतिप्रति जसरी उहाँहरूले चासो र चिन्ता व्यक्त गर्नुभयो, यसले एउटा नयाँ परिस्थितिमा आएको छ। यो आन्तरिक कारण, नेकपाको आन्तरिक विवादकै कारणले यो परिस्थिति आयो या बाह्य कारणले चाहिँ यो परिस्थिति सिर्जना गरियो? यो विशुद्ध रूपमा नेकपाको आन्तरिक किचलोकै कारण आज यो अवस्था सिर्जना भएको छ। हामीले सुरुदेखि भनेका थियौँ यो कम्युनिस्ट शासन सत्ता हाम्रो देशमा चल्दैन र त्यसको खास गरेर कम्युनिस्टको आफूलाई नेता बनाउँदाहरूको आचरण पनि कम्युनिस्ट जस्तो भएन र यिनीहरू देशलाई बर्बादै बनाउँछन्, यिनीहरूबाट देश चल्दैन र यिनीहरूले आखिर त्यो कुरा आज साबित गरेर देखाए कि यिनीहरूमा नेतृत्व गर्ने क्षमता छैन। जनतालाई झुक्याए, जनता पनि झुक्किए, जनता पनि लय लयमा लागे, उग्र राष्ट्रवादको कुरा गरे, उग्र राष्ट्रवादतर्फ जनता आकर्षित भए र त्यस कारणले चाहिँ आज हामीले यो दिन देख्नु परेको छ। र उहाँले जसरी चाहिँ अब चाहिँ मुलुकमा स्थिरता आउला भनेर आम नेपाली जनताले आशा गरेका थिए, अपेक्षा गरेका थिए, तर त्यो आशा र अपेक्षाको विपरीत उहाँ जसरी आज अगाडि बढ्नु भएको छ, यसले चाहिँ सारा लोकतन्त्रवादीहरूलाई, आम जनता जसले उहाँलाई मत दिएको थियो त्यो जनताकै अपमान उहाँले गर्नुभएको छ। यसको अब जनताले पनि यस प्रकारको गतिविधिको र उहाँहरूको यो आन्तरिक किचल्लोको र उहाँहरूमा क्षमता छैन, अकर्मण्यहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले जनतालाई कुनै निकास दिन सक्दैन। यस्तो बेलामा, अहिले कोरोनाको महामारीको बेलामा जनताहरू जहाँ चाहिँ स्वास्थ्य उपचारलाई पर्खेर बसेका छन्, अब भ्याक्सिन आउने बेला भयो, भ्याक्सिनमा सरकारले पहलकदमी लेला भन्ने छ, आम के भन्छ निमुखा जनता, गरिब जनता जसले एक वर्षदेखि केही गर्न पाएका छैनन्, भोकभोकै मरिरहेको अवस्था छ, यस्तो बेलामा सरकारको उपस्थिति चाहिएको थियो त सरकार उल्टै भ्रष्टाचारमा, कालोबजारीमा लिप्त देखियो, सरकारको काण्डै काण्ड सार्वजनिक छ।